कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 साल फागुन 3 गते केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। समृद्ध नेपाल सुखी नेपालीको जगमा राजनीतिक स्थिरता, विकास र समृद्धिको नाराका साथ यो सरकारले काम गर्न थालेको थियो। यो 3 वर्षको अवधिमा सरकारले कति काम गर्न सक्यो, कति उपलब्धि प्राप्त गर्न सक्यो भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद डाक्टर साहब। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालको 3 वर्ष पुरा भयो। यो 3 वर्षको अवधिमा नेपाली नागरिकले बुझ्ने भाषामा भन्दाखेरि के उपलब्धि प्राप्त हुन सक्यो? नबुझ्ने उपलब्धि केही छैनन्। प्रधानमन्त्रीज्यूले आज प्रमुख प्रशासकीय भवनका 3 मोडा उद्घाटन गर्ने सिलसिलामा पनि सविस्तार चर्चा गर्नुभएको छ। शून्यबाट उपलब्धिको काउन्टडाउन लेखाजोखा गर्ने कुराले तथ्य विवरण विश्लेषणमा पुर्याउन्न। हामीले 3 वर्ष अगाडि कुन बिन्दुबाट काम थालेका थियौँ र आज हामी कुन बिन्दुमा उभिएका छौँ भन्ने बारेमा प्रधानमन्त्रीज्यूले स्पष्ट पार्नुभएको छ। त्यो एक क्षेत्रमा होइन, बहुआयामिक क्षेत्रमा। एउटा मात्रै म सानो दृष्टान्त दिन्छु। 274 हाराहारी पालिकामा मात्रै ब्याङ्किङ वित्तीय संस्थाको पहुँच थियो। अहिले अब 5वटा बाहेक सबैमा पुगिसकेको छ। यस्ता जस्तो कुनै वर्ष 0.74% मात्रै आर्थिक वृद्धि दर भएको पनि नेपालमै त्यो बेला पनि हामी सम्झन सक्छौँ। कोभिड नलागेको भए, कोभिडको समस्या आइ नपरेको भए 7% भन्दा माथि, 6.5% भन्दा माथि त निरन्तर आर्थिक वृद्धि छँदै थियो। अहिले पनि दुनियाँका निकै महत्त्वपूर्ण देशहरू आर्थिक वृद्धिको हिसाबले कहाँ पुगेका छन्। उनीहरूको आर्थिक वृद्धि चाहिँ बेहाल भएको छ, असफल जस्तो हुने स्थितिमा पुगेका छन्। तर हाम्रो आर्थिक वृद्धि ऋणात्मक भएको छैन। यो सरकारको सचेतनता, यो प्रयासकै परिणाम हो र अरू विभिन्न क्षेत्रमा महत्त्वपूर्ण कामहरू भएका छन्। जस्तो तपाईँले आँकडामा बताउनु हो होइन, अर्थतन्त्रका कुराहरूलाई जोड दिन खोज्नुभयो। एउटा नागरिकले चाहिँ के खोज्छ, सरकारले के गर्यो भन्दा मेरो दैनिक जीवनमा चाहिँ सरकारले के गर्न सक्यो। नागरिक जीवनलाई जोडेर भन्दाखेरि नागरिकले चाहिँ के प्राप्त गर्न सक्यो जस्तो लाग्छ तपाईँलाई? यो अवधिमा नागरिकले चाहिँ यो प्राप्त गर्न सकिन पाइन, सरकारले गर्दा मैले यो गर्नु पर्थ्यो गर्न पाइन भन्ने स्थिति त छैन। म चाहिँ के भन्न चाहन्छु भने अझै आजभन्दा भिन्न तस्बिर हुन्थ्यो। 1 वर्षदेखि कोभिडको कारणले हाम्रा समाजका बहुआयामिक क्षेत्र प्रभावित नभएको भए, उत्पादन, अर्थतन्त्रका विभिन्न अवयवहरू प्रभावित नभएको भए तस्बिर आजभन्दा अझ फरक हुन्थ्यो। हाम्रो घोषणापत्रले भनेका कुराहरूका सन्दर्भमा पनि धेरै फरक पर्थ्यो। म सानो डाटामै भन्छु। 51 सालमा 100 रुपियाँ प्रति महिनाबाट सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता आज प्रत्येक दिन 100 रुपियाँमा रूपान्तरण भएको छ र यो अझ चाहिँ बढ्ने स्थितिमा छ। यो चाहिँ अझै बढ्छ। घोषणापत्रमा त हामीले चाहिँ 5,000 पुर्याउने भनेका हौँ। यो 3 वर्ष पुग्दाखेरि 3,000मा पुगेको छ। चौथो वर्ष, 5औँ वर्षमा 5,000 पुर्याउने लक्ष्यसहित नै यो काम अगाडि बढेको थियो। यस्ता विभिन्न क्षेत्रहरू छन्। जस्तो पुलको सन्दर्भमा, मोटर बाटोको सन्दर्भमा मैले भन्दै थिएँ, वर्षभरिमा 10 किलोमिटर चाहिँ कालोपत्रे हुन्थ्यो। अहिले झन्डै 5,000को हाराहारीमा कालोपत्रे सडक बनेको छ। काठमाडौँको रूप बदलिएको छ। खाल्डाखुल्डी भनेर भयो, धुलो धुलाम्मे भयो भनेर चाहिँ निकै धेरै कोलाहल हुन्थ्यो। आज त्यो कोलाहल छैन। प्रदूषण नियन्त्रणकै कुरामा त्यसले मद्दत पुगेको छ। काठमाडौँको रूप चाहिँ कोभिडकै बेला भए पनि अरू ठुला आयोजनाहरूमा गरिने कामहरू प्रभावित हुँदाखेरि पनि त्यो बजेट काठमाडौँको सौन्दर्यकरण,
काठमाडौँको सडक व्यवस्थापन लगायतका कामहरूमा लगाएर त्यसले देखिने प्रगति पनि भएको छ। यस्ता धेरै क्षेत्रहरूमा भएका प्रगतिहरूको चर्चा गर्न सकिन्छ, जुन कुरा आज चाहिँ 3 वर्षको समग्र लेखाजोखा अन्तर्गत प्रधानमन्त्रीज्यूले राख्नुभएको छ। म एउटा कुरा गर्छु नागरिक जीवनसँग जोडिएको, जस्तो केपी शर्मा ओलीको सरकार बनेपछि लगत्तै नेपालीहरू चाहिँ लोड सेडिङबाट मुक्त भएका थिए। तर आज पछिल्लो समय 3 महिना यता हेऱ्यो भने फेरि लोड सेडिङ चाहिँ बारम्बार हुने गरिराखेको छ। यसलाई लोड सेडिङको रूपमा बुझ्नुहुन्न। बिजुली चाहिँ नियमित जुन रूपमा हुनुपर्ने थियो, आउने जाने चाहिँ अलमल भएको, त्यो सेड्युल बिग्रिएको जस्तो देखिन्छ। मलाई लाग्छ त्यसको संस्थागत रूपमा छैन लोड सेडिङ, तर नागरिकले पटक पटक समस्या चाहिँ लोड सेडिङ छैन। हामीले लोड सेडिङ कस्तो बेलामा लोड सेडिङ हुने हो भने हाम्रो विद्युतको आवश्यकता अनुसारको आपूर्ति सम्भव नभएको बेलामा लोड सेडिङ हो। यो व्यवस्थापकीय कमी त्रुटि हो भने त्यसलाई नयाँ नेतृत्वले हेर्ने सम्हाल्ने गर्ला। तपाईले भनेको कुरासँग म के सहमत छु भने नन सेड्युल चाहिँ बिजुली नआउने, घोषणा नगरी चाहिँ बिजुली नआउने खालको समस्याहरू, विभिन्न ठाउँका गुनासोहरू सुनिएका छन् र ती सम्बोधन गर्नका निम्ति भनिएको पनि छ। कुरा के हो भन्नुहुन्छ भने पहिले त 18 घण्टा विद्युत आपूर्ति हुन्थेन। प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पाली प्रधानमन्त्री हुँदा 72 सालमा प्रधानमन्त्री हुँदा विद्युत क्षेत्रका जान्ने विज्ञहरू, त्यहाँका अधिकारीहरू, व्यवस्थापकहरू नै 10 वर्ष हामी लोड सेडिङ हल गर्न सक्दैनौँ भनेर चाहिँ चर्चा गर्थे। प्रधानमन्त्रीकै उपस्थितिमा त्यस्ता कुराहरू गर्थे। तर आज हाम्रो विद्युत उत्पादनको हिसाबले चाहिँ झन्डै 1400 मेगावाटभन्दा माथि उत्पादन भइसकेको छ, अझै थपिने स्थिति छ। हाम्रो विद्युतले नपुग्दा चाहिँ हामीले आयात गर्न पनि सक्छौँ र बढी हुँदा चाहिँ हामीले बेच्न पनि सक्छौँ। यो पूर्वाधार पनि यस बिचमा बनेको छ। अस्ति भर्खर तपाईँले ढल्केबरको चाहिँ नेपालको सबभन्दा ठुलो प्रसारण लाइन उद्घाटनको पनि समाचार सुन्नुभयो। पहिला पनि चाहिँ हाम्रो आपूर्ति सहज बनाउने सन्दर्भमा हामीले केही आयात गरेर पनि चाहिँ लोड सेडिङ अन्त्य गर्ने कुरा चाहिँ गरेको र अहिले हामी विद्युत आयात गरेर लोड सेडिङ अन्त्य गर्ने क्रमसँगै जुन अगाडि बढ्ने सिलसिला थियो, अब तामाकोसीको उत्पादन पुरा भइसक्दा र निजी क्षेत्रका अरू विभिन्न साना आयोजनाहरू, मझौला आयोजनाहरूको समेत थपिँदा हामी चाहिँ बिजुली बेच्न सक्ने गरी पनि पूर्वाधार छ। मैले यहीँ रोकेँ यहाँलाई। जस्तो हामीले के पनि भनिराख्यौँ भने हामी 10 वर्षभित्र 20,000 युनिट के अरे 20,000 मेगावाट 30,000 मेगावाट उत्पादन गर्छौँ भनेर हाम्रा दीर्घकालीन लक्ष्य बनायौँ। तर अहिले हेर्दाखेरि चाहिँ तपाईले भनेको लगभग 1400 प्लसको मेगावाट चाहिँ यो वर्षाको समयमा पानी पर्याप्त भएको समयमा मात्रै उपलब्ध हुने हो, हिउँदको समयमा त्यो सम्भव छैन। र अहिले जति पनि बिजुली आपूर्ति भइराखेको छ लगभग आधा चाहिँ भारतबाट ल्याएर गइराखेका छौँ। हाम्रो गति चाहिँ कहाँ रोकियो? यसमा यस्तो छ, बिजुली उत्पादन गर्ने जनसङ्ख्याको हिसाबले हेर्नुभयो भने हिजोभन्दा निकै ठुलो सङ्ख्यामा बिजुलीको सेवा पुगेको छ। यसकै डाटामा हेर्नुभयो भने पनि तपाईँले 90-92% नेपालीले अहिले बिजुली उपयोग गर्छन्। एक हिसाबले युगकै हिसाबले तपाईँ हामीले भोगेर आएको हो नि त, हामीले दियालोको टुकीको युग चाहिँ भोगेर आएको हो। अब चाहिँ बिजुलीको नयाँ युगमा चाहिँ मुलुक प्रवेश गरेको छ र छिट्टै यो 5 वर्षभित्र 100% नेपालीको घरमा बिजुली पुर्याउने लक्ष्यका साथ यो काम गर्ने योजनाबद्ध प्रयासकै परिणामस्वरूप यो भएको। हाम्रो आन्तरिक खपत पनि बढेको छ, औद्योगिक खपत पनि बढेको छ। सँगसँगै चाहिँ हाम्रो रन अफ रिभर आधारित परियोजनाहरूमा तपाईँले भने जस्तो वर्षामा उत्पादन फुल क्यापासिटीमा हुने, हिउँदमा चाहिँ कम हुने हुन्छ नै। त्यसो भएर हामीले जलाशययुक्त आयोजनाहरू चाहिँ जुन आन्तरिक खपतको प्रयोजनका निम्ति बढाउनुपर्छ भन्ने हिसाबले पनि ती प्रक्रियाहरू पनि अगाडि बढेका छन्। तथ्य ठिक हो, अहिले चाहिँ हामी अफ सिजनमा उत्पादन भएको बिजुलीमा हामी आत्मनिर्भर छौँ, बेच्न पनि सक्छौँ। अफ सिजनमा
सुक्खा मौसममा चाहिँ हाम्रो उत्पादनले धान्दैन, बल्ल बल्ल धान्ने अथवा नधान्ने स्थिति नै पनि छ। त्यस कारणले हाम्रो आपूर्तिमा अनियमितता पनि हुने गरेको छ। तर यो सँगसँगै चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग त हिजो केही पनि थिएन। हामीले बिजुली उत्पादन गर्ने कुरोलाई सबभन्दा महत्त्वपूर्ण मान्थ्यौँ। बिजुली उत्पादन भइसकेपछि आयोजनाबाट उपभोक्तासम्म पुग्न, देशभित्र र देश बाहिरसम्म, आन्तरिक खपत र बाह्य व्यापारसँग सम्बन्धित यसका धेरै पूर्वाधारहरू बिजुली उत्पादनभन्दा अझ जटिल, अझ चाहिँ धेरै ध्यान दिनुपर्ने पूर्वाधारहरू निर्माणमा हाम्रो ध्यान पुगेको थिएन। बल्ल अहिले एउटा चाहिँ त्यो ट्र्याकमा गएको छ। तपाईँ अलमल हाम्रो संसदमै बितेको 75 सालदेखि नै अलमलमा परेको छ। अब मानिसहरूले दुष्प्रचार गरिराखेका छन्। एउटा ढल्केबर भएर मुजफ्फरपुरको ट्र्याकबाट एउटा बिजुली आयात निर्यातको बाटो बन्यो, प्रसारण लाइन बन्यो। अब हामी चाहिँ गोरखपुरबाट बुटवल हुँदै लप्चेफेदी आउने सन्दर्भमा, अगाडि बढाउने सन्दर्भमा स्रोतको समस्या होइन, दाता छन्। तर हामी चाहिँ कहाँ अल्मलिएका छौँ भने जानेका मान्छेहरूले भ्रम फिजाउने, जानेका मान्छेहरूले काम गर्न नदिने। त्यो बिजुलीको प्रसारण लाइनबाट अमेरिका आउँछ, सैनिक आउँछ जस्ता दुष्प्रचार गर्ने पढे लेखेका मान्छेले, पिएचडी गरेकै मान्छेले पनि यसो गरे। त्यसो भएको हुनाले समस्या के छ भने हाम्रो आवश्यकता के हो? हाम्रो उत्पादन भोलि भइसक्दा बिजुली जति उत्पादन हुन्छ नि त्यो चाहिँ बाह्य बजारमा बेच्न सकिएन भने त हाम्रो त जस्तो यो 3 वर्षमा 6% उपभोक्ता बढे। अब बाँकी 2 वर्षमा त्यही 5-6% बढ्लान् अथवा 8% बढेपछि त हाम्रो 7% उपभोक्ता कहाँ पुग्छ। बाँकी हाम्रा चाहिँ आनीबानी परिवर्तन हुँदा चाहिँ सवारी साधनहरूमा, औद्योगिक उत्पादनमा, अरू चिजहरूमा, रेलवे चाहिँ विकासमा, विद्युत खपतको क्षेत्र, नयाँ क्षेत्र विकास होला, उपभोक्ताको चाहिँ उपयोगको चाहिँ पनि बढेको छ, परिणाम पनि बढेको छ। यी कुराहरू होलान्। तर के भने हामी बाह्य व्यापारमा गएनौँ भने, निकै उत्पादन गर्छौँ त्यो चाहिँ बाहिर बेच्ने गरेनौँ भने अहिले निजी क्षेत्रले, अरू आयोजनाहरूले जति उत्पादन दिँदैछन् नि, निकै ठुलो लगानी खोलामा हाले जस्तो हुने छ। त्यसो भएको हुनाले यसलाई अहिले हामीले खालि बिजुली बाल्ने, बिजुली कति बल्यो बलेन भन्ने आधारमा होइन, अलि दीर्घकालीन हिसाबले हेर्न पर्ने स्थिति देखिन्छ। अब अर्को कुरामा आउँछु म, नागरिकले अनुभूत गर्ने कुरा बेरोजगारी। तपाईँले हेर्नुभयो भने कोभिडको कारण मान्छेहरू बेरोजगार भए, एउटा पाटो छ। वर्षेनी श्रम बजारमा आउने 5 लाख जनशक्ति बेरोजगार छ। त्यसपछि वैदेशिक रोजगारीमा गएको ठुलो जनशक्ति, लगभग 40% जनशक्ति बेरोजगार भएर फर्किने, अब केही फर्केको केही फर्किने क्रम अहिले पनि जारी छ भने यो रोजगारीको नयाँ सिर्जना चाहिँ सरकारले गर्न सकेन। यसमा अलिकति तपाईँले भनेको कुरोमा सत्यता पनि छ। तर रोजगारीको हामीले परिभाषा बदल्न जरुरी छ। रोजगारी कस्तो चिजलाई रोजगारी भन्ने, औपचारिक क्षेत्रको, अनौपचारिक क्षेत्रको, स्वरोजगारीको, यी सबै चिजलाई हामीले नयाँ रूपमा विश्लेषण गर्न र बदल्न जरुरी छ। रेमिटेन्सकै स्थिति हेर्नुभयो भने पनि वैदेशिक रोजगारी 40% घटेको भन्ने देखाउन्न। रेमिटेन्स जुन आँकडामा आएको छ 11% त अहिले बढेको आँकडाले देखाउँछ। म अर्को के भन्दैछु भने नेपाल चाहिँमा जति रेमिटेन्स आउँछ त्यो रेमिटेन्सको गणना गर्नुभयो भने हामी कहाँ जाने अङ्क त्योभन्दा थोरै छैन। हामी कहाँ आम्दानी गरेर विभिन्न देशमा, मूलतः छिमेकी भारतमा लैजाने सङ्ख्या चाहिँ अरबमा होइन नि, खरबको हाराहारी, 1-2 खरब 3 खरबको हाराहारीमा त्यो चाहिँ आँकडा छ। त्यसो भएको हुनाले काम के हो, रोजगारी के हो, चाहिँ आम्दानी गर्ने उपायहरू के हो भन्ने सन्दर्भमा हाम्रो अलिकति परम्परागत धारणाले चाहिँ औपचारिक क्षेत्रलाई मात्र रोजगारी ठान्ने खालको कुरा छ। तर नेपालमा अब बहसको विषय, म तपाईँसँग सहमत छु, रोजगारीका अवसरहरू सिर्जना र हाम्रो जनशक्तिलाई विदेशमा जान बाध्य आजको नियति तोड्नु एकदम जरुरी छ। यसमा चाहिँ प्रधानमन्त्रीले पटक पटक भन्नुभएको के हो भने कोही पनि युवा देश बनाउने चाहिँ बल, आत्मबल र पाखुराको बल भएका युवा चाहिँ विदेशमा जाने र चाहिँ
बल घटिसकेपछि स्वदेश फर्किने खालको स्थिति हुनुहुन्न। देशभित्रै रोजगारी सिर्जना गर्ने कुराका निम्ति अवसरहरू बढाउनुपर्छ, ती कुराहरू गर्नुपर्छ। र रोजगारी तपाईँले औपचारिक क्षेत्रका रोजगारीहरू त तपाईँले रातारात धेरै बढाउन सक्नुहुन्न, त्यो सङ्ख्या सीमित छ। तर अरू विभिन्न खालका औद्योगिक सेवा क्षेत्रका, पर्यटन क्षेत्रका अरू स्वरोजगारीका ती ठाउँहरू बढाउँदै जाँदाखेरि चाहिँ रोजगारीका नयाँ अवसरहरू सिर्जना हुन्छन्। तर राज्य आफैले त्यो वातावरण त बनाइदिनु पर्यो नि त। राज्य आफैले नदेला, निजी क्षेत्रले गर्ला, राज्यले रोकेको छैन, राज्यले रोकेको छैन नि त। त्यो वातावरणलाई प्रमोट गर्नका निम्ति, उत्प्रेरित गर्नका निम्ति, त्यो वातावरणलाई बल पुर्याउनका निम्ति राज्यले नीतिमा कमी छन् भने नीतिमा सुधार गरिराखेको छ। लगानीका जोखिमहरू छन् अनि ती रिस्क फन्डहरू बनाएर पनि मद्दत गरिराखेको छ। राज्यले गर्ने कर्तव्यमा कहीँ कमी गरेको छैन। तर कुरा के हो भन्नुहुन्छ भने रोजगारीका अवसरहरू, जस्तो एउटा पर्यटक आउँदा औसतमा 11 जना मान्छेले रोजगारी पाउँछन् भन्ने सामान्य आँकडा को चर्चा हुन्छ। हामी 2020मा 20 लाख पर्यटक पुर्याउने भन्यौँ। कोभिड आइसकेपछि त्यो 2 लाख पनि चाहिँ त्यो माघभन्दा अगाडिको, लकडाउनभन्दा अगाडिको डाटा 2 लाख पनि छैन, त्यो स्थितिमा छ। त्यसो भए त्यो त कोल्याप्स नै भयो। 20 लाख हुँदाखेरि चाहिँ झन्नै 2 करोड मान्छेले 2 करोड होइन, 22 लाख 20 लाख पर्यटक आउँदाखेरि आउने रोजगारीका जुन अवसर 11 जनाको गणनाले पनि हुन्थ्यो नि, 5 जनाको गणनाले हुँदाखेरि पनि त के हुन्थ्यो भने 1 करोड यस्तो खालको हुन्थ्यो। त्यसले त आम रूपमा जनजीवनलाई फरक पार्थ्यो नि। यी चाहिँ हाम्रा प्रतिकूलताले, चुनौतीहरूले गर्न खोजेको काम नदेखिएको पनि हो। जस्तो भूकम्पको बेला 3 लाख पर्यटकहरूबाट भूकम्पको बेला चाहिँ 5,90,000 पर्यटक थिए। अघिल्लो वर्ष जनवरीमा त पर्यटकहरूको आगमनको डाटा हेर्नुभयो भने त 13 लाख त पुगेको थियो नि। 20 लाख पुग्दैन थियो। तर हाम्रो प्रयासले 16 लाख पर्यटकहरू आउने, त्यो सङ्ख्या नाग्ने स्थिति त थियो। यस हिसाबले रोजगारीका अवसरहरूमा पनि केही सिर्जनामा प्रतिकूलताहरू भए। अब कोभिडका कारणले अहिले त हाम्रो बाह्य सम्बन्धमा, बाह्य लगानी आयात आकर्षित गर्ने सन्दर्भमा पनि समस्याहरू छन्। ती चिजहरूले प्रभावित पारेको छ। र सरकारका नीतिहरूले रोजगारीका अवसरहरू बढाउने, सङ्गठित क्षेत्रमा, असङ्गठित क्षेत्रमा, स्वरोजगारीका क्षेत्रमा रोजगारीका अवसरहरू बढाउन नै ध्यान दिएको छ। अर्को पाटो जस्तो नागरिकले प्रत्यक्ष अनुभूत गर्ने कुरा, महँगी चाहिँ अप डाउन भइरहेको छ। राज्यको नियन्त्रण छैन, राज्यले नियन्त्रण गर्न सक्दैन, बिचौलियाहरू खेल्छन्। यसमा चाहिँ डेटामा कुरा गऱ्यौँ भने सामान्यतः मुद्रास्फीति, महँगीको दर 10% सामान्य मानिन्छ अर्थतन्त्रमा। यो पुस्तिकामा प्रधानमन्त्रीज्यूले भन्नुभएको मुद्रास्फीतिको कुरा गर्नुभयो भने हामी चाहिँ 6% भन्दा तल। अझ अहिलेको स्थितिमा हामी 4% हाराहारीमा मुद्रास्फीति भइरहेको अवस्थामा छौँ। मुद्रास्फीति चाहिँ त्यस्तो भयावह, नियन्त्रणभन्दा बाहिर रहेको स्थिति होइन। र यसले के देखाउँछ भने समस्याहरू छन्, धेरै ठाउँ अराजकताहरू बढ्ने खालका समस्याहरू पनि रहे। तर के हो भने महँगी एउटा चाहिँ बढिरहने, एउटा त्यो महँगी चाहिँ सामान्यतः नियन्त्रण हुने, मान्छेको उमेर जस्तै हो कि महँगी त्यो बढ्छ। तर के हो भने हाम्रो नियन्त्रणभन्दा बाहिर बढेको छ। महँगी बढ्दै गर्दाखेरि नागरिकको आम्दानी पनि बढ्दै जानुपर्छ नि। महँगी आम्दानी हेरेर बढ्दैन। महँगी चाहिँ स्वाभाविक प्रक्रियामा बढ्छ आफ्नो। तर त्यो स्वाभाविक प्रक्रिया नागरिकका हकमा चाहिँ किन लागू अब नागरिकका आम्दानीका स्रोतहरू, अवसरहरू बढाउने, अघि हामीले कुरा गरेको रोजगारीका अवसरहरू बढाउने कुराहरूसँग पनि सम्बन्धित हो। हामीले केही ठुला मेगा प्रोजेक्टहरू, मेगा आयोजनाहरू यिनलाई अगाडि बढाउने सन्दर्भमा जे सपना देखिएको छ, ती सपनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा जुन माहौल निर्माण हुन्थ्यो नि, त्यसले मान्छेका अवसर पनि बढाउँथ्यो। अहिले त विश्वव्यापी प्रतिकूलताले गर्दा मयौँ अन्य देशहरू पनि एकदम अप्ठ्यारोमा परेको अवस्था छ। अर्थतन्त्र ऋणात्मक स्थितिमा रहेको, माइनसमा गएको अवस्था छ। हामी कहाँ चाहिँ माइनसमा पुगिसकेको छैन। हामी चाहिँ संसारका आर्थिक वृद्धि भएका 9-10वटा मुलुकहरूमध्ये थियौँ कोभिडभन्दा अगाडि। अहिले त्यो स्थितिमा छैनौँ, तर हामी त्यस्तो गतिहीन भएको अवस्थामा छैनौँ। तर यो परिस्थिति सबै कोभिड अन्त्य हुँदा, अरू वातावरण बन्दै जाँदा
नागरिकको आम्दानी पनि बढ्छ, रोजगारीका अवसर पनि बढ्छन्। महँगी त अहिले पनि नियन्त्रणमा छ। यति ठुलो समस्याका बावजुद मान्छेको आवागमनमा समस्या हुँदाखेरि पनि हाम्रो आपूर्ति व्यवस्थाको अवस्थामा चाहिँ कुनै भएन र त्यो सहजै रह्यो नि त। अब अर्को मैले एउटा राजनैतिक प्रश्न गरेँ। नेपाल कम्युनिस्ट पार्टी सत्तासीन हुनका लागि चुनावमा जाँदै गर्दा दिएको नारा स्थिरता, राजनीतिक स्थिरता, सरकारको स्थायित्व, तर नेकपाको नेतृत्व आफैले भङ्ग गर्यो, संसद विघटन भयो। त्यो त प्रधानमन्त्रीज्यूले भन्नुभयो, विपक्षले अथवा अरूले गरेर होइन, मलाई काम चाहिँ मेरो पार्टीकै केही नेताले, हातको औँलामा गन्न सकिने नेताले काम गर्न नदिएर हात बाँधेर 3 वर्षसम्म संवैधानिक आयोगमा मान्छे नियुक्त गर्ने कुरालाई सम्म पनि चाहिँ अल्झाएर, खुट्टा अल्झाएर, हात बाँधेर गतिहीन बनाउन खोजिएको कारणले हिजो चाहिँ गठबन्धन बनाउँदा स्थिरताको, समृद्धिको त्यो जगमा निकै कुरा भएको थियो। ती चिजलाई उहाँहरूको व्यवहारले मिथ्या साबित गरेको हुनाले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको जुन सिफारिस गर्नुभयो त्यसका निम्ति विपक्ष होइन, प्रमुख विपक्ष होइन, अरू कारण होइनन्, अरू चाहिँ आर्थिक, अरू राजनीतिक, अरू कारण होइनन्, पार्टीभित्रकै कलह। फेरि यो नेकपामा के आश्चर्य भयो भनेर नसोध्नु होला। यो 7 सालदेखि अहिलेसम्म फर्चौट नभएको एउटा समस्या हो। यो स्थिरतासँग जोडिएको छ। बिपी कोइरालाको नेतृत्व स्थापित हुने बेलामा बाहिरबाट होइन, राणा शासन ढाल्न सक्ने बिपीलाई खुट्टा तान्ने र अल्झाउने अरू कसैले गरेनन्, सौदेनी दाइले नै गरे जस्तो लाग्छ। मातृका बिपीको चाहिँ नेतृत्वमा स्थिरता समृद्धिको कुरामा चाहिँ बाधक बनेर, अल्झाउने पात्र बनेर प्रस्तुत भए। 16 सालमा 2/3 बहुमत यस्तै बिपीको नेतृत्वमा आउँदा विश्वबन्धु थापा, तुलसी गिरी लगायतकाले के भूमिका खेले र ती चाहिँ 17 सालपछि कुन भूमिकामा गए तपाईँले देख्नुभयो। अहिले त बडो आश्चर्य भयो। पार्टी एकतालाई जनताले, कार्यकर्ताले रुचाएका थिए। पहिला गठबन्धनबाट चाहिँ पार्टी एकताको कोर्समा जाने काम भयो। तर सरकारले काम गरेको यति धेरै काम गरेको छ, डाटाले त्यो भन्छ, परिणामले त्यो भन्छ, तर पार्टीकै नेताहरूले, पार्टीको अध्यक्ष, उपाध्यक्ष, तपाईँको कुरा मान्दाखेरि पनि नागरिकलाई, जनतालाई सन्तुष्ट बनाउने प्रधानमन्त्रीले आफै अध्यक्ष भएर पार्टीका नेतालाई किन सन्तुष्ट गराउन सक्नु भएन? यो प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ। तर दुईटा परिस्थिति हुन्छ। एउटा निदाएको मान्छेलाई सहजै जगाउन सकिन्छ, निदाएको अभिनय गरेको मान्छेलाई तपाईँ ज्यान गए जगाउन बिउजाउन सक्नुहुन्न। निशाना एकातिर राखेर नजर अर्कोतिर राखेर निशाना अर्कोतिर सजाइएको जुन परिस्थिति मैले अघि तपाईँसँग भने, एउटा महत्त्वपूर्ण समय नेपालमा बिपीको नेतृत्वको सरकार कति महिना चल्यो? 18 महिना चल्यो। सबभन्दा बढी मरिचमानको नेतृत्वको सरकार चल्यो 3.5 वर्ष। त्यसपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार 3 वर्ष चल्यो। अब चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारभन्दा बढी समय यो सरकारको पुग्छ होला। यो सरकारले 5 वर्ष अवधि गुजार्ने, स्थिरता दिने, 5 वर्ष स्थायित्व दिने, त्यो जगमा विकास र समृद्धिको अभियान अगाडि बढाउने कुरा सबभन्दा बेचैनी, सबभन्दा छटपटी कसलाई भयो भन्नुहुन्छ भने 6 महिना, 8 महिना, 9 महिना, 9.5 महिना, 3 महिनासम्म प्रधानमन्त्रीको निर्वाचन रोकेर अनि पार्टीको निर्णय पनि मैले आफै सुनाएँ भनेर अनि त्यस्तो चाहिँ गरी टिकेका मानिसहरूलाई केपी ओलीको नेतृत्वमा 5 वर्ष सरकार टिक्ने, यो चाहिँ असाध्यै असह्य चाहिँ ईर्ष्या, द्वेष र छटपटीको विषय भयो के। र 5 वर्ष चाहिँ यदि यो सरकारलाई तपाईँले यी सबै कुरा व्याख्या गरे पनि सरकारको स्थिरतामा प्रधानमन्त्री केपी ओली आफै कारक बन्नुभयो भन्ने प्रश्न त उठिरहन्छ। होइन, यस्तो हो, तथ्य के हो भन्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई किस्तीमा सजाएर प्रधानमन्त्री चाहिँ उपहारमा उहाँहरूले दिनुभएको थिएन। प्रधानमन्त्रीका एजेन्डा हिजो चुनावमा जाँदा, गठबन्धन बनाउँदा पनि तिनै थिए। 3 वर्ष सरकारको नेतृत्व गर्दा पनि तिनै छन् र अहिले जनतामा जाँदा पनि प्रधानमन्त्रीका एजेन्डा एउटै छन्, बदलिएका छैनन्।
तर हिजो चाहिँ आँखा जुधाएर हेर्न नसक्ने नेतृत्वकै कतिपय व्यक्तिहरू चाहिँ यो कुनै वैधानिक मान्य स्वीकार्य मानकभित्र होइन कि उहाँहरू एक हिसाबले भन्नुहुन्छ भने सबै त्यो चाहिँ मूल्य मान्यता दलीय अनुशासन आचरण सबै मिचेर सरकारका हात बाँध्ने कोसिसमा लाग्नुभयो र प्रधानमन्त्रीले भन्नुभएको छ यो खालका साथीहरूका कारणले काम गर्न मैले पाइनँ। मेरो एजेन्डा स्थिरता समृद्धि विकास ती जारी छन्। समृद्ध नेपाल सुखी नेपालीको मेरो राष्ट्रिय आकाङ्क्षा जुन छ त्यो जारी छ। तर यो समस्याको फर्चौट हुनुपर्छ। 7 सालदेखि अहिलेसम्म 5 वर्ष एउटा सरकार चल्न नदिने र स्थिरताको निम्ति चाहिँ 5 वर्ष सरकार चल्नका निम्ति बाह्य पक्ष होइन, जनता होइन, जनताको नाममा चाहिँ पार्टीभित्रकै असन्तुष्टिहरू यो बीपीको पालामा पनि अरू बेलामा पनि र आज पनि फर्चौट नभएको नेपाली राजनीतिको एउटा महारोग छ। यसको अन्त्य हुनुपर्छ। निर्वाचन त्यसका लागि हो भन्नुभएको छ प्रधानमन्त्रीले। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।